So, where are you now? Are you at Bangkok or you are in Singapore now? We are in Singapore right Yeah, now. we are in Singapore now. Singapore evolved. This is the Singapore Shangri-La. मलाई बटर मनपर्छ क्या ए दामी चाहिँ बटर बटर टेस्ट नै मनपर्छ मलाई दामी चाहिँ फुड ब्लग फुड ब्लग तर स्टार्ट भएको छैन हुन्छ नि अब नेक्स्ट विकबाट बल्ल सुरु गर्छु त्यो घर सबै बनाएछ कि यो त फुटेजहरू राखिरहेको कि सबै रक स्टारहरू साथीहरू आउँछ नि त घर बनाएपछि त्यो पेन्टिङ सिधै देखेन कि स्टिल त धुलो आएको छ कि ओ नेटफ्लिक्स तपाईँ कुन बर्गर छ यो चाहिँ गुडोङ यो चाहिँ कोरियन स्टाइल कोरियन स्टाइल ए तपाईँले कोरियन स्टाइल हो दुइटै कोरियन स्टाइल कस्तो छ होला तपाईँ के अर्डर गर्यो ए मैले चाहिँ उ गरेको क्रिस्पी चिकन हुन्छ नि अनि हाम्रो रिक्सावाला चाहिँ नासबेल रिक्सावाला चाहिँ नासबेल हुन्छ नि हजुर चाहिँ पोक मेमोरीको के हाल्नु ऊ यहाँ छ सर यो ऊ छ सर यो रविन सर आउनु है नेक्स्ट टाइम मेरो आमाले पकाएको है आउनु रविन सर आउनु आउनु त सर मासु चाहिँ टन्नै हो ल भात त डढेछ कि सर ए यो चाहिँ नडढेको लिनु हाल्नु मासु त डेन्जर धेरै दाल छ सर दाल त छैन सर यही झोल हुन्छ नि भात नै बसाले चाहिँ सर है भात त पर्दैन बसेर ए हो हड्डी सड्डी भएको छैन सर हेर्नु मासु मात्रै अलिअलि लिनु नि ओके थ्याङ्क यू हजुर पिस चाहिँ ठिक्क गर्नु न साह्रै ठुलो नगर्नु